Saudara Saksina, penyusul Fitrano, berukur dan bantuan kasih sekitar. Sama yang terpahal ke ada isteri atas termesin ke dalam dengan Bapak Iban. Sama yang penyembilan baik, tapi selain masukkan dan bantuan kasih sekitar. Dan, dasar kepada Abra Jepang,
जति परमेश्वर सँग जुड्दै जाँदै म जति प्रार्थना गर्दै जाँदा म जति वचन सुन्दै जाँदाखेरि मेरो यो मन पनि नचलाउने भएको थियो। यस्तै म सोझो गरी सिधै गरी हेर्नु पर्थ्यो, मेरो घर पनि दुखेर यो सिधै हेर्नु पर्ने अवस्था थियो। मैले 15 दिनसम्म त्यस्तो भएको थियो म एकदमै। अनि डक्टर मेरो भन्नुभएको थियो परमेश्वरको राज्यमा आइदिने काम पनि मन गर्नु पर्दैन भन्नुभएको थियो। ईश्वरले पनि भन्नुभयो संसारमा तिमीले खोजेर उद्धार पाउन भन्नुभएको थियो वचनमा। त्यही गरी म काहीँ पनि गएन, त्यो मन त नचल्ने पनि त्यो भाव टुट्ने पनि परमेश्वर पिताले जस्ताको जस्तै बनाइदिनु भयो। परमेश्वर पितालाई सम्पूर्ण गर्नु पऱ्यो भन्नुभयो त्यसै मसीको नाममा। र मेरो यो भात खान पनि खाना पनि केही मैले बार्नु पर्थ्यो, खाना पनि लाग्थेन, खाना खानु पनि मन लाग्थेन। मलाई मान्छेले पनि रिस बन्दै उठ्ने हुन्थ्यो। आज त्यो परमेश्वर पिता सबै हटाइदिनु भएको छ। म हिजो संसारमा हुँदाखेरि जे पनि बोल्ने जसको बोल्ने एकदम नराम्रो बोल्ने नराम्रो शब्दहरू बोल्थेँ, आज परमेश्वर पिताले त्यो बोल्ने शब्दहरू पनि धेरै नै सुधार गर्नु भएको छ। यसो पनि परमेश्वर पितालाई पढाउनु पर्दा यसो मात्रमा परमेश्वर पिताले भन्नुभएको थियो सन्तान तिमी जति कष्ट आए पनि जति हालत आए पनि निराश नहोइ मेरो सन्तान भनेर बताउनु पनि भन्नुभएको थियो। यसैको 41:10 भन्नुभयो जति पनि त्यो दुःखी आउँछ समस्या आउँछ निराशा हो तिमीलाई म दाहिने हातको बोलेर समाधान राख्नेछु, तिमीलाई म सम्हालेछु, तिमीलाई म शक्ति दिनेछु, तिमी न डराउ, तिमी निराशा त होइ मेरो सन्तान भनेर यसरी आज भन्नुभयो त। हिजोको दिनमा हामीलाई कसैले पनि भनेको थिएन तेरो समस्यामा सधैँ बसिराख्छस्, निराशा बनाएको थियो। हिजोको जति पनि संसारका ईश्वरले चाहिँ हामीलाई निराशा त बनाएको थियो भने आज सर्वशक्ति मान परमेश्वर पिताले तिमी जति रोग आए पनि जति कष्ट आए पनि तिमी निराशा नहौ, तिमीलाई म चाहिने हातको बोलेर समातेर तिमीलाई म शक्ति दिनेछु, तिमीलाई सामर्थ्य दिन्छु भनेर यसरी प्रथममा सम्झनु भयो। यसो पनि परमेश्वर पितालाई गरौँ धन्यवाद। जति पनि परमेश्वर पिताले हरेक वचनमा भन्नुभएको छ, एमियाको 3 भन्नुभएको छ जति तिमी रोगमा छौ, जति तिमी समस्यामा छौ, तिमी मेरो साथमा पुकारा गरेर मेरो साथमा प्रार्थना गरेर मलाई भाग्यो भने मेरो अधिकारमा हिँड्यो भने तर मैले अधिकार दिएको छु त्यो अधिकारमा हिँडेस भने त समस्याबाट रोगबाट निकालेर पहिला जस्तो थिएँ त्यस्तै तलामा निकालेर म बसाल्नेछु भनेर आज साँच्चैले मलाई पनि यो रोगबाट समस्याबाट निकालेर त्यो मेरो मरेको आत्मा गलेको आत्मा जो जति पनि मेरो पिसाब पातले पनि रोक्न सकेको अवस्था मेरो घर परिवारमा जति छोराछोरीहरू पनि एकदम बिग्रेर हेरेको अवस्थामा पनि परमेश्वर पिताले आज त्यो समस्याबाट निकालेर आज जस्तो जस्तै पारेर राख्नुभयो त सबै हामी सबैलाई आज परमेश्वर पिताले जस्तो जस्तै पारेर राख्नु भएको छ। यस्तो पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद। यसो मसीको नाममा भन्नुभयो त परमेश्वर पितालाई हे मेरा सन्तान तिमी जति पनि थाकेका छौ, जति पनि तिमी बोलमा धपेका छौ, आऊ तिमी मेरो साथमा आऊ, तिमीलाई म उद्धार दिनेछौ भन्नुभयो त्यो। हिजोको दिनमा कसैले पनि आऊ मेरो साथमा भनेर दिएन भने आज सर्वशक्ति परमेश्वर पिताले तिमी रोगमा परेर थाकेका छौ, तिमी हरेक समस्या परेर ऋणमा हरेक दिन भएर परेर थाकेका छौ भने मन्दिरमा गएर थाकेका छौ भने डक्टरको पासमा गएर थाकेका छौ भने धामी लामाको पासमा गएर थाकेका छौ भने तिमी रोगमा फसेर क्यान्सर र परेमा भनेर तिमी थाकेका छौ भने तिमी हेपाटाइटिस रोग लाग्यो भनेर तिमी थाकेका छौ भने तिमी चिन्ता परेर थाकेका छौ भने आऊ अब मेरो साथमा। तिमी धनी पनि आऊ, तिमी गरिब पनि आऊ, कुनै मैले धनी पनि भनेको छैन, कुनै गरिब पनि भनेको छैन, कुनै जात पनि भनेको छैन, आऊ भनेर सर्वशक्तिमान परमेश्वर पिताले भन्नुभएको थियो। साँच्चै त्यो वचनले आज केही जात पनि नभनेर कुनै धर्म पनि नभनिकन उहाँले हामीलाई उद्धार गर्नुभएको छ। आज यसरी यही नै खुसी लाग्छ म यसो पनि परमेश्वर पितालाई करोड परमेश्वर पिताले जति पनि हिजोको दिनमा चाहिँ हिजोको संसारमा जाँदाखेरि कहिले भले लिएर आयो भने उद्धार हुनेछ, शरण पाउनेछस्, कहिले बोका लिएर आयो भने तैँले शरण पाउनेछस्, कहिले बयाउ लिएर आइस भने तैँले शरण पाउनेछस्, त रक्षा रहनेर छस् भनेको थियो। आज सर्वशक्तिमान परमेश्वर पिताले केही पनि ल्याउनु पर्दैन, तिमी पवित्र आत्मामा लिएर आऊ, ज्योतिको आत्मा ज्योतिको मन लिएर आऊ, तेरो हड्डी हड्डीमा पनि रक्षा गर्नेछु, तेरो नसा नसामा पनि रक्षा गर्नेछु, तेरो अङ्ग अङ्गमा रक्षा गर्नेछु, तेरो हड्डीलाई पनि टुट्न दिने छैन, त्यसलाई हड्डीलाई पनि फुट्न दिने छैन, तेरो नसालाई पनि टुट्न दिने छैन, तेरो आत्मालाई पनि टुट्न दिने छैन, म तँलाई रक्षा गर्नेछु, तँलाई म शक्ति दिनेछु, तँलाई म सम्हालेछु, मेरो सन्तान तिमी ढुक्क हौ, तिमी आनन्द हौ, तिमीलाई पुत्र छैन शिशुमा छोरा थियो आज साँच्चै सर्वसन्त बनाएर यसो पनि परमेश्वरले तपाईँ करोड करोड धन्यवाद। यसो मसीको नाममा हिजोको दिनमा उच्च बनाएको चैतन्य थियो मलाई आज यस परमेश्वरको राज्यमा उच्च भएर बोल्ने हेर्दै पनि आज वचन दिनुभयो मलाई, हजुरहरूलाई पनि दिनुभयो मलाई पनि दिनुभयो।
आज म जति विश्वास गर्दै गए आज जति पनि मेरो ससुराले तुलना पनि तर दाजु भैया पनि आज म जस्तै विश्वासै गर्ने एकैको बना भएको छ मेरो गल्दातामा पनि विश्वासै गर्ने एकैको बना भयो यही नै म खुशी लाग्छ परमेश्वर पितालाई करोड करोड धन्यवाद जति पनि मेरो विश्वासमा भएर जति ईश्वर बोल्नु भयो सत्य ईश्वरले दिएको गभीरा सत्य ईश्वरको वचनले हजुरहरूलाई पनि दबाई भइसक्यो भन्दै हजुरहरूको गभीरा वचनले पनि मलाई दबाई भइसक्यो भन्दै परमेश्वर पितालाई करोड करोड धन्यवाद यसरी बसेको छ ईश्वरले भन्नुभएको छ तिमी मेरो नातेमा उत्साहित हो खुसी हो भन्नुभएको छ म एउटा भजन गाउन चाहेँ सबैजना उत्साहित भजन गाउनु होला ईश्वरलाई धन्यवाद यसरी बसेको नाम ईश्वरले जुन आत्मा दिनुहुन्छ मेरो आत्मामा बसेको त्यही नै भजन गाउँदैछु सबैजना उत्साहित हुनु होला राख्नु पर्छ वचनलाई मनमै गुनेर राख्नु पर्छ वचनलाई मनमै गुनेर आयो जिसो खाली हेना दिएरा खाली मन कई भोला दिएरा मनको खाली मन कई भोला दिएरा सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद जति पनि आज ईश्वरले सबै गरेर यस स्थितिमा भोलि एकैको बनाउनुभयो भन्ने परमेश्वर पितालाई करोड करोड धन्यवाद हजुरबाट मार्गदर्शनमा बिताउन चाहन्छु र यसलाई धन्यवाद गर्छु म बसेसी गरेर